श्री परमात्मने नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। अश्वत्थामाले पञ्चपाण्डवलाई मार्नको लागि भनेर लक्ष्य बनाएर अगाडि बढ्दै गए। पञ्चपाण्डव सम्झेर पञ्चपाण्डवका 5 पुत्रहरूको शिरलाई अश्वत्थामाले एक गरेर काटिदिए। एक गरेर शिरलाई काटेर बोरामा हालेर लिएर आएर दुर्योधनलाई जिम्मा दिए भन्ने सम्मका कथा प्रसङ्ग हामीले हिजोको प्रसङ्गमा सुनेका थियौँ। आउनुहोस् आजको प्रसङ्गमा प्रवेश गरौँ। जब अश्वत्थामाले टाउका भएको बोरा लगेर दुर्योधन भएको ठाउँमा राखिदिएर भने, अरे गुरुजी, हजुरले मलाई आदेश दिनुभएको थियो पञ्चपाण्डवलाई मारेर ल्याऊ। हजुरले मलाई आदेश दिनुभएको थियो पञ्चपाण्डवलाई मारेर उनीहरूको शिरलाई लिएर आउनु भनेर लगाउनु भएको थियो। मैले त्यो काम गरेँ। पञ्चपाण्डवलाई मारेर शिरलाई लिएर आएको छु। हजुरले विश्वास गर्नुहुन्न भनेर बोरामा हालेर ल्याएको छु। लिनुहोस् यो बोरा भनेर अश्वत्थामाले दुर्योधनलाई त्यो बोरा दिए। दुर्योधनले बोरा देख्ने बित्तिकै यति हर्ष भए कि मैले केही गर्न सकेको थिइनँ, मेरो चेलोले यत्रो काम गरिदियो भनेर बडो प्रसन्न भए। बडो खुसी साथ हाँस्न लागे र हातलाई अगाडि बढाएर, रातको समय थियो, यसो हात अगाडि बढाएर छाम्नु पर्यो भनेर छाम्न लागेका थिए। त्यो टाउको प्याट्ट फुटेछ। दुर्योधनले विचार गरे, पञ्चपाण्डवको टाउको यो हुनै सक्दैन। यदि पञ्चपाण्डवको टाउको हुन्थ्यो भने यति सजिलै फुट्नेवाला थिएन। यो पक्कै पनि पञ्चपाण्डवका पुत्रहरूको टाउको हो। धिक्कार छ अश्वत्थामा तिमीलाई, किनभने हामीलाई अन्तिम समयमा जल दिनेवाला पञ्चपाण्डवका 5 पुत्रहरू थिए, तिनको पनि तिमीले वध गरेका छौ। अब हामीलाई जल तर्पण कसले दिन्छ होला? धिक्कार छ तिमीलाई भनेर दुर्योधनले अश्वत्थामालाई धिक्कारे। त्यति बेलै उनलाई विस्मत भयो, बडो दुःख भयो। हर्ष र विस्मत एकैपटक भएको कारणले गर्दा दुर्योधनको पनि मृत्यु भयो। दुर्योधनको मृत्यु भइसकेपछि अश्वत्थामाले मनमा विचार गरे, यदि यी पञ्चपाण्डव होइनन् भने, यी पञ्चपाण्डवका पुत्र हुन् भने, पञ्चपाण्डव यदि जीवित छन् भने मलाई छोड्नेवाला छैनन्, म यहाँ बस्नु हुँदैन भनेर तुरुन्त एउटा घोडामा चढेर अश्वत्थामा भाग्न लागे उतापट्टि। यतापट्टि भने द्रौपदीका 5 पुत्रहरू उठेका छैनन्। द्रौपदीले विचार गरिन्, घाम झुल्किसक्यो, छोराहरू उठ्दैनन्। अरू बेला त सूर्य उदाउनुभन्दा अगाडि नै उठ्थे, आज किन ढिलो गरे भनेर द्रौपदीले आफ्ना छोराहरूलाई हेर्नको लागि भनेर अगाडि बढ्दै गइन्। बढ्दै जाँदा त त्यहाँ आफ्ना छोराहरू रोइन रहेछन्। छोराहरूको शरीर त थियो, तर त्यहाँ शिर थिएन। रक्ताम्य भएको थियो सबै कोठाहरू, रगतै रगत बगिरहेको थियो। द्रौपदीको आँखाभरि आँसु आयो। द्रौपदी बडो विलाप गर्दै रुन लाग्नुभयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदध्वास पकलाकुलाक्षी ताम सान्त्वयन्नाह किरीटमाली। द्रौपदी बडो विलाप गर्दै रुन लाग्नुभयो, कराउन लाग्नुभयो, हाकार गर्नुभयो, हुकार गर्नुभयो, चित्कार गर्न लाग्नुभयो। किनभने 5 सन्तानहरू जो थिए, द्रौपदीका 5 सन्तानहरू आज छैनन्। 5 सन्तानहरूको शरीर छ, शिर छैन। द्रौपदीलाई कति कष्ट भयो होला। सन्तान मर्दा एउटा आमालाई कति दुःख पर्छ, कति आपत्ति पर्छ, कति विपत्ति पर्छ भन्ने कुरो उसैले बुझ्छ जसको सन्तानको मृत्यु भएको छ। द्रौपदीलाई बडो दुःख भयो। पञ्चपाण्डवहरू कोही पनि थिएनन्।
भगवान श्रीकृष्णले पञ्च पाण्डवहरूलाई लिएर जानुभएको थियो। अर्जुन अगाडि आएछन्। अर्जुनले आउँदाखेरि द्रौपदी रुँदै गरेको दृश्य जुन देख्नुभयो, अर्जुनले सोध्नुभयो, द्रौपदी तिमी आज किन रोइरहेको छौ? यो रगत जुन हातमा लागेको छ यो के भएको? के लागेको हो तिम्रो हातमा यो? अर्जुनले सोध्नुभयो। तब द्रौपदीले भनिन्, स्वामी के भनौँ, मेरा 5 सन्तानहरूको मृत्यु भएको छ आज। टाउको छैन, कहाँ गयो गयो, शरीर मात्रै छ, शरीर मात्रै देखेको छु भनेर यसरी द्रौपदीले भनेपछि पक्कै पनि यहाँ केही अनिष्ट भएको छ भनेर तुरुन्त अर्जुनले कृष्णलाई बोलाउनु भयो। कृष्ण सारथी भन्नुभयो। अर्जुन त्यहाँनेरि बसेर जसले हाम्रो पुत्रको हत्या गरेको उसलाई म खोजेर ल्याउनेछु, त्यसपछि तिमीले जे दण्ड दिन चाहन्छौ त्यो दण्ड दिनु भनेर किरीटमाली अर्जुनले भगवान कृष्णलाई सारथी बनाएर आफ्ना पुत्रहरूको हत्यारालाई खोज्नको लागि अगाडि बढ्नुभयो। अगाडि बढ्दै बढ्दै जानुभयो। बढ्दै जाँदाखेरि अलि पर पुगेपछि अगाडि अगाडि घोडामा चढेर दौडिँदै गरेको गुरुपुत्रलाई देख्नुभयो। पक्कै पनि हाम्रा पुत्रहरूलाई मार्नेवाला यही हो भनेर भगवान कृष्णले रथ त्यतै लानुभयो। अर्जुन त्यहीँ बसेका थिए। अश्वत्थामा अघि अघि भागिरहेका छन्। पछाडि पछाडि अर्जुन र भगवान कृष्ण भएर अश्वत्थामालाई पक्रनको लागि भनेर जाँदै हुनुहुन्छ। अन्ततोगत्वा सज्जन, अश्वत्थामाको जुन घोडा थियो त्यो घोडा गलेछ। त्यो घोडा थकित भयो। थकित भएपछि घोडा लडेछ। लडेपछि अश्वत्थामा पनि त्यहीँनेरि लडेर पुनः अश्वत्थामा उठेर फेरि अश्वत्थामा दौडेर भाग्न लागे। अर्जुन र भगवान कृष्ण रथमा पछाडि खेदाइरहनु भएको छ। अश्वत्थामा दौडिँदै दौडिँदै भए पनि भागिरहेका छन् आफ्नो ज्यान बचाउनको लागि भनेर। कति भागे, कति सङ्घर्ष गरे, तर अब म बच्नेवाला छुइनँ भनेपछि उनले ब्रह्मास्त्र जुन थियो त्यो ब्रह्मास्त्र छोडिदिए। धप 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 बल्दै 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 ब्रह्मास्त्र अर्जुन भएकोतिर आउँदाखेरि अर्जुनले भने, भगवान अब म के गरौँ, म कसरी बाँच्न सक्छु? तब कृष्णले भन्नुभयो, अर्जुन तिमीलाई पनि शिक्षा प्राप्त भएको छ त ब्रह्मास्त्र कसरी छोड्ने भनेको, छोडिदेऊ तिमी पनि ब्रह्मास्त्र भन्नुभयो। 2टा ब्रह्मास्त्र अगाडि गएर ठोकिने बित्तिकै सारा पृथ्वीमा भुइँचालो जस्तो आयो। सबै देवताहरू डराउन थाले। यो के भइरहेको छ आश्चर्य। सबै देवताहरू आकाशमण्डलबाट हेरिरहेका छन्। त्यत्तिकैमा अर्जुनले भगवान श्रीकृष्णलाई सोध्नुभयो, कृष्ण अब के गर्नु, यसरी आगो धप धप बलिरहेको छ, के गरौँ भनेर सोद्धा भगवान कृष्णले भन्नुभयो, तिमीलाई गुरुले सिकाएको छ त ब्रह्मास्त्र कसरी छोड्ने, कसरी आफूतिर फिर्ता लिने भन्ने बारेमा। 2टै ब्रह्मास्त्रलाई फिर्ता ल्याऊ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भयो। अर्जुनले ब्रह्मास्त्रलाई फिर्ता लिनुभयो। अगाडिपट्टि अश्वत्थामा लडेका छन्। अश्वत्थामालाई गएर अर्जुनले पक्ड्नु भयो। पक्डेर एउटा पशुलाई बाँध्ने रस्सीले, पशुलाई बाँध्ने डोरीले अश्वत्थामालाई बाँधेर लिएर आउनुभयो र रथको चक्कामा त्यो डोरी बाँधेर अश्वत्थामालाई घिसार्दै घिसार्दै लिएर जान लाग्दा भगवानले भन्नुभयो, यसलाई घिसारेर कहाँ लाँदैछौ, मारिदेऊ न यसलाई। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम भीरतम भीतम नरिपुम हन्ति धर्मविद। यसले त धेरै ठुलो पाप कर्म गरेको छ, यसलाई बाँच्न दिनु हुँदैन, मारिदेऊ यसलाई भनेर भगवान कृष्णले भन्नुभयो। तर पनि अर्जुनले भने, मैले द्रौपदीलाई वचन दिएको छु, तिम्रा सन्तानहरूलाई मार्नेवाला जो छ उसलाई म तिमी भएको ठाउँमा लिएर आउनेछु। जे दण्ड दिन चाहन्छौ त्यो तिमीले दण्ड दिनु भनेर मैले वचन दिएको छु। त्यस कारणले गर्दा म यहाँ मार्दिन भनेर अर्जुनले भगवानलाई भन्नुभयो। र घिसार्दै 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 अश्वत्थामालाई द्रौपदी भएको ठाउँसम्म अर्जुनले लिएर जानुभयो। जब ती द्रौपदीले गुरुपुत्र अश्वत्थामालाई देख्नुभयो तब भन्न लाग्नुभयो, मुच्यताम मुच्यतामेष ब्राह्मणो नितराम गुरु सरहस्यो धनुर्वेद सविसर्गोपसंयम। अरे हजुरले कसलाई रस्सीले बाँधेर ल्याउनु भएको, कसलाई घिसार्दै ल्याउनु भएको, थाहा छ हजुरलाई यो को हो भनेर? अर्जुनले भन्नुभयो, जसले तिम्रा 5 पुत्रहरूलाई मारेको थियो त्यो यही हो। तब द्रौपदी माताले भन्नुभयो, चाहे यो जोसुकै होस् तर गुरुपुत्र हो। अरे अर्जुन, अरे स्वामी,
मुच्यताम मुच्यतामेश, यसलाई छोडिदिनुहोस्, यसलाई यसरी नबाध्नुहोस्, यसलाई यसरी दण्ड नदिनुहोस्। यिनको त बुबाको पनि मृत्यु भइसकेको छ, यिनलाई पनि मारेर त्यो आमालाई एक्लै बनाउन नखोज्नुहोस्, यिनलाई छोडिदिनुहोस् हजुरले भनेर यसरी बार बार द्रौपदीले भनिन्। अर्जुनले भन्नुभयो केही गरी पनि म छोड्न सक्दिनँ। द्रौपदीले भनिन् हजुरलाई ब्रह्मास्त्रको ज्ञान दिनेवाला गुरु, हजुरलाई सम्पूर्ण कुराको शिक्षा दिनेवाला गुरु, गुरु नभएपछि गुरु पुत्र नै गुरु बराबर हुन्छन्। गुरुलाई मारेको एउटा दोष त हजुरहरूलाई छँदैछ, अझै गुरु पुत्रलाई मारेर अर्को दोष बोक्न चाहनुहुन्छ। यसो नगर्नुहोस्, गुरु पुत्रलाई नमार्नुहोस्, छोडिदिनुहोस्। जतिसुकै नराम्रो कर्म गरे पनि गुरु पुत्रलाई नमारौँ, ब्राह्मणलाई नमारौँ भनेर यसरी द्रौपदीले बार बार भनिन्। र द्रौपदीले फेरि भन्नुभयो अर्जुन, यदि गुरु पुत्रलाई मार्दाखेरि, यदि अश्वत्थामालाई मार्दाखेरि मेरा 5 जना पुत्रहरू बाँच्छन् भने, मेरा 5 जना पुत्रहरू फर्केर आउँछन् भने मारिदिनुहोस्, म केही पनि भन्दिनँ। तर यदि अश्वत्थामालाई मार्दाखेरि पनि मेरा 5 पुत्रहरू जीवित बन्न सक्दैनन्, मेरा पुत्रहरू जस्ता थिए त्यस्ता फिर्ता आउन सक्दैनन् भने नमार्नुहोस्, छोडिदिनुहोस्। मलाई थाहा भएको छ आफ्नो सन्तान गुमाउँदा कस्तो पीडा हुन्छ भन्ने कुरा मैले बुझेको छु। आफू जीवित हुँदाहुँदै सन्तानको मृत्यु हेर्दाखेरिको पीडा मलाई थाहा छ। त्यस कारणले गर्दा यी गुरुपुत्रलाई केही गरी पनि नमार्दिनुहोस्। मेरा त पुत्रहरू छैनन्, म त हजुरहरूको अनुहार हेरेर दुःख सुख बाँचौँला यो दुनियाँमा। तर यिनको जो आमा हुनुहुन्छ गौतमी, उहाँको हालत के हुन्छ? एउटा भएको एकलौता पुत्रलाई पनि मारिदिने हो भने हाम्रो कुललाई कति सराप छिन् होला। नमारौँ, गुरुपुत्र हो, छोडिदिउँ। उनको आमालाई नरुवाउँ, उनको आमालाई सन्तानबाट वञ्चित नबनाऊ। हामीलाई जसले जे गरेको छ त्यसको बदलामा उसलाई त्यही दण्ड नदिउँ। बदला लिने भावना नगरौँ, बदला लिने काम त सर्पको हुन्छ। बदला नलिउँ स्वामी भनेर यसरी द्रौपदीले अर्जुनलाई धेरै सम्झाइन्। अर्जुन त चुप लाग्नुभयो। अब छोड्नु पर्यो भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा भीमजी रिसाउनु भयो। भीमले भन्नुभयो अरूले छोड या नछोड म छोड्नेवाला छैन। अरूबाट बच्ला तर मेरो गधाबाट यो बच्नेवाला छैन। म मारेरै मात्रै छोड्छु भनेर भीमजी अगाडि बढ्नुभयो। नमारिकन म छोड्दिन भन्नुभयो। नकुल सहदेव पनि त्यही हुनुहुन्छ। युधिष्ठिरजी महाराज पनि त्यही हुनुहुन्छ। युधिष्ठिरजी महाराज धर्म हुनुहुन्छ। उहाँले भन्नुभयो द्रौपदीले ठिक भन्दैछिन्, मार्नु हुँदैन, गुरुपुत्र हो, छोडिदिउँ भन्नुभयो। तर पनि भीमले मानेनन्। मार्छु भने भगवान श्रीकृष्ण पर बसिरहनु भएको छ। टेढो नजर पारेर हेरिरहनुहुन्छ। यिनीहरू के गर्दा रहेछन्, कसो गर्दा रहेछन्, निर्णय केमा पुर्याएर टुङ्ग्याउने रहेछन् भनेर भगवान कृष्ण चाहिँ परबाट हेरिरहनु भएको छ। हेर्नुहोस्, कृष्ण भगवान कस्तो हुनुहुन्छ। पर बस्नु भएको छ, पर बसेर हेरिरहनु भएको छ। के गर्दा रहेछन्, मलाई जबसम्म सोध्दैनन् तबसम्म बोल्दिनँ भनेर बस्नु भएको रहेछ। जब केही गरी पनि निर्णय भएन, युधिष्ठिरजी भन्नुहुन्छ द्रौपदीले भनेको कुरा ठिकै हो नि, नमारौँ, गुरुपुत्रलाई मारेर अझै पापको भागीदारी किन बन्नु, छोडिदिउँ भन्नुभयो। अर्जुनले पनि त्यो कुरामा सहमति जनाउनु भयो। ठिकै छ दाजुले भनेको, द्रौपदीले भनेको कुरा ठिकै छ, छोडिदिउँ न त भन्नुभएको थियो। तर भीमले मान्नु भएन। नकुल सहदेव त शान्त नै हुनुहुन्थ्यो, तर भीमले मान्नु भएन। जसरी भए पनि अरूले छोडे पनि म मार्छु भन्नुभयो। तब अर्जुनजी महाराज स्वयं भगवान श्रीकृष्ण भएको ठाउँमा जानुभयो र अर्जुनले कृष्णलाई सोध्नुभयो, भगवान अब हजुरले नै निर्णय गरिदिनुहोस्, यी गुरुपुत्रलाई के गर्दा ठिक हुन्छ, हजुरले बताइदिनुहोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ अब आयौ ठाउँमा, अब मलाई सोध्नको लागि आयौ। यदि सोध्नको लागि आएको छौ भने ध्यान दिएर सुन, म सबै कुरा बताउँछु भन्नुभयो। र भगवान कृष्णले बोल्न लाग्नुभयो। ब्रह्मबन्धुर्न हन्तव्य आतताय वदार्हण मयैवो भयमां नातं परिपाह्यनुशासनम्। अर्जुन,
ब्राह्मणको कुलमा जन्मिएको कसैलाई पनि मार्न हुँदैन। ब्रह्मबन्धुर नहन्तव्यम, ब्राह्मणहरूको हत्या गर्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन भन्नुभयो। आतताई भनेको को हो? जो चाहिँ मतवालालाई मार्छ, सुतिरहेको बालकलाई मार्छ, स्त्रीहरूलाई मार्छ, क्रियापुत्री भएर बसेको पुत्रलाई मार्छ, गौशालामा बाँधिएकी गाईलाई मार्छ, यो व्यक्ति आतताई भयो। भनेपछि अश्वत्थामाले के गरेको छ भन्दाखेरि सुतिरहेको बालकलाई मारेको छ। यो आतताई हो, यसलाई छोड्नु हुँदैन। अनि यो ब्राह्मणको छोरो हो, ब्राह्मण हो, यसलाई मार्नु हुँदैन। मयैवो भयमाम नातम परिपाह्यनुशासनम, यसो गर है भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भयो। अर्जुन आश्चर्यमा पर्नुभयो। अब के गर्ने कसो गर्ने? भगवान जस्तो टेढो हुनुहुन्थ्यो त्यस्तै बोल्नुभयो। भगवान कहीँ सिधा देख्नु भएको छ त हजुरले? भगवान श्रीकृष्ण कहीँ सिधा बस्नुहुन्छ त? कहीँ बस्नुहुन्न, टेढो हुनुहुन्छ उहाँ। बोल्दा पनि त्यस्तै टेढो बोलिदिनु भयो। ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। अब अश्वत्थामालाई के गर्ने त? धर्म सङ्कटमा परिएन त? मार्ने कि छोड्ने त? आश्चर्यमा पर्नुभयो। तर अर्जुनले गीताको ज्ञान सम्झिनुभयो। गीतामा भगवानले दिएको ज्ञानलाई सम्झेर अर्जुनले विचार गर्नुभयो, मान प्राप्त गरेको व्यक्तिको अपमान नै उसको मृत्यु हो। त्यस कारणले गर्दा अर्जुनले विचार गर्नुभयो, अश्वत्थामाको नाम कीर्ति सबैतिर छ, उसको बदनाम गर्नु नै उसको मृत्यु हो भनेर अर्जुनले बदनाम गर्ने विचार गर्नुभयो। तब अर्जुनले विमुञ्च रसनाबद्धम बालहत्याहतप्रभम तेजसा मणिनाहीनम, अर्जुनले के गर्नुभयो भने मान प्राप्त गरेको व्यक्तिको अपमान नै उसको मृत्यु हुनेछ भनेर अश्वत्थामालाई ल्याउनु भयो। अश्वत्थामालाई राखेर 4 पाटा मोडिदिनु भयो। उसको शिरमा जुन मडी छ त्यो मडीलाई निकालिदिनु भयो। मडी निकालेर धक्का मारेर गाउँबाट अश्वत्थामालाई भगाइदिनु भयो, धपाइदिनु भयो। प्रसङ्ग यस्तो पनि आउँछ, गुरुहरूले वर्णन गर्नुहुन्छ। तब अश्वत्थामा अगाडि बढ्दै बढ्दै पन्जाब भन्ने ठाउँमा गए अरे। आफ्नो लाजलाई बचाउनको लागि भनेर उनले कालो फेटाको प्रयोग गरेर कालो फेटा बाँधेर आफ्नो 4 पाटा मोडिएको लाजलाई छोपेछन्। त्यस पछाडि ती पन्जाबमा भएका व्यक्तिहरूले उहाँलाई नै गुरु बनाउनु भएछ। अहिले पनि पन्जाबीहरूले अश्वत्थामालाई गुरु मान्नुहुन्छ र आफ्नो शिरमा चाहिँ कालो फेटाहरू बाँध्नुहुन्छ भन्ने पनि कहीँ कतै सुन्न पाइन्छ। यसरी सज्जन अर्जुनजीले अश्वत्थामाको मडी निकालेर 4 पाटा मोडिदिएर गाउँबाट ठाउँबाट अपमान गरेर गाउँठाउँबाट निकाला गर्नुभयो। त्यस पछाडि अश्वत्थामा गए। यस कारणले गर्दा सज्जन 18 पुराणले पनि के भनेको छ भने जुन कुराबाट अरूलाई दुःख हुन्छ त्यो कुरा कहिल्यै नगर्नु। जुन कुरो आफू सहन सकिँदैन त्यस्तो कुरा अरूप्रति कहिल्यै नबोल्नु। सदा सर्वदा भगवानको चिन्तन गर्नु, सदा सर्वदा भगवानको स्मरण गर्नु, कसैको कुभलो नचिताउनु, कसैको दिल नदुखाउनु, कसैको हत्या नगर्नु। हेर्नुहोस् त, द्रौपदीलाई सबैले प्रणाम गरौँ। द्रौपदीलाई प्रणाम मात्र गर्नाले पनि हामीलाई धेरै कुरा प्राप्त हुन्छ, धेरै शक्ति प्राप्त हुन्छ। त्यस कारणले गर्दा पनि पाञ्चाली महान छिन्। यो भागवतको कथाले, यो भागवतको रसले, भगवानका कथाहरूले हामीलाई जिउन सिकाउँछ, हामीलाई हिँड्न सिकाउँछ, हामीलाई बाँच्न सिकाउँछ, हामीलाई चल्न सिकाउँछ। त्यस कारणले गर्दा पनि भागवतलाई श्रवण गर्नुपर्छ। भगवता प्रोक्तम भागवतम, जुन कुरो स्वयं भगवानले भन्नुभएको छ यसको अनुसरण गर्नुपर्छ, हाम्रो जीवन धन्य हुनेछ भन्दै अहिलेको कथा प्रसङ्गलाई यहीँनेरि विराम। हजुरहरूले यति बेरसम्म श्रद्धाको साथ श्रवण गर्नुभएकोमा हजुरहरू सबैलाई हृदयबाटै नमन भन्दै म पनि हजुरहरू माझ
आजबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। साथै यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न सक्नुहुनेछ। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम